तपाईलाई ओ सदा सर्वदा अनन्त पिता र प्राचीन दिनका वैभवदेखो बुद्धि सामर्थ्यको सिद्ध पवित्र प्रशंसा योग्य महिमा तपाईलाई सबै स्वर्गदूतले महिमा तपाईलाई वीणा र गीतले पवित्र जलले बुझ्दछ आनन्दले महिमा तपाईलाई सदा होस् आमेन। महिमा तपाईलाई हे ईश्वरका पुत्र हे मुक्तिदाता उद्धारक राजा पिताकै साथमा एउटै महिमामा तपाईको पाउमा गर्छ धन्यवाद। महिमा तपाईलाई सबै स्वर्गदूतले महिमा तपाईलाई वीणा र गीतले पवित्र जलले बुझ्दछ आनन्दले महिमा तपाईलाई सदा होस् आमेन। महिमा तपाईलाई हे पवित्र आत्मा हाम्रो हृदयलाई पवित्र पार्नुहोस् दिनहुँ खुवाउनुहोस् यो स्वर्गीय मन्ना शान्तिदाता गाउँछौँ प्रशंसा। महिमा तपाईलाई सबै स्वर्गदूतले महिमा तपाईलाई वीणा र गीतले पवित्र जलले बुझ्दछ आनन्दले महिमा तपाईलाई सदा होस् आमेन। सबै प्रभुका जनहरूलाई जय मसीह। सूचना तथा प्रार्थनाका विषयहरू। यस महिनाको नयाँ प्रार्थनाको सूचीहरूमा रहेका प्रार्थना अनुरोधहरूलाई आफ्नो व्यक्तिगत र पारिवारिक प्रार्थनामा सम्झना गर्नुहुन अनुरोध छ। यदि तपाईहरूको कुनै प्रार्थना अनुरोध छ भने कृपया चर्चको फोन वा एसएमएस र इमेल मार्फत आफ्नो प्रार्थना अनुरोध पठाउन सक्नुहुनेछ। कोरोना भाइरसको महामारीको यो समयमा चर्चका सबै सदस्यहरूको सुस्वास्थ्य तथा खाँचोहरूको निम्ति प्रार्थना गरौं। कोरोना भाइरसको कारण विश्वभरि देखिएको समस्याहरूको निम्ति प्रार्थना गरौं। नेपाल देशको निम्ति प्रार्थना गरौं। नवजीवन बैप्टिस्ट चर्च, हेटौँडा बेथेल बैप्टिस्ट चर्च, बेरिया बैप्टिस्ट चर्च तथा विश्वभरि रहेका बाइबलीय चर्चहरूको लागि प्रार्थना गरौं। हामीले विगतमा प्रार्थना गरिरहेका मिशनरी परिवारहरूको निम्ति प्रार्थना गरौं। धन्यवादका विषयहरू। अनलाइन र अन्य तरिकाबाट भेटीहरू उपलब्ध गराउनु भएकोमा तपाईहरूलाई
धन्यवाद। अनलाइन सेवाको निम्ति प्रार्थना गर्नुहुने र उत्साह दिनुहुने मित्रहरूलाई धन्यवाद। यस वर्षको अनलाइन मिसन सभाको निम्ति परमेश्वरलाई धन्यवाद। तपाईहरू सबै ख्रिस्टियन मित्रहरूलाई पनि धन्यवाद। यस हप्ताको निम्ति नयाँ पद हप्ता 34 जीवनको वचनलाई पक्र। फिलिपी 2 अध्यायको 15 पद। हुन्छ, हामी फेरि पनि आज बुधबारको सेवाको वचनको भागमा आएका छौँ। आज हामी परमेश्वरको वचनबाट केही त्यस्ता सत्यताहरूलाई हेर्नेछौँ। तर वचनको भागमा जानुभन्दा अगाडि हामी सुरुमा परमेश्वरसँग सहायता माग्नेछौँ वचनको निम्ति। त्यसपछि हामी वचनको भागमा जानेछौँ। हुन्छ, म प्रार्थना गर्दछु, तपाईहरू मसँग रहनुहोस्। स्वर्गमा जीवित रहनुहुने पिता, फेरि पनि हामी तपाईको शरणमा आउँदा हामी ज्यादै खुसी भएका छौँ अनि खुसी छौँ प्रभु, किनकि प्रभु तपाईको वचनबाट हेर्नु हामीले जाँदैछौँ। प्रभु तपाईले सहायता गरिदिनुहोस्। प्रभु जति पनि तयारी गरिएका कुराहरू छन् ती कुराहरूलाई प्रभु ठिकसँग पार्नको निम्ति प्रभु मलाई सहायता गरिदिनुहोस्। तपाईको आत्माले डोर्याउनुहोस्, बिन्ती अनि प्रार्थना गर्दछु। अनि प्रभु जति पनि सुन्ने विश्वासीहरू हुनुहुन्छ उहाँ सबैहरूलाई पनि आशिष दिनुहोस्। आमीन। हामी वचनको भागमा जानुभन्दा अगाडि हामी सुरुमा त्यहाँ केही पदहरूलाई पढ्नेछौँ। हामी पहिलो पद चाहिँ पहिलो कोरिन्थी 16:13 म पढ्नेछु। जागा रहो, विश्वासमा बलियो गरी उभ, पुरुषार्थ देखाऊ, बलिया हौ भनेर पहिलो कोरिन्थी 16:13 भनेको छ। र दोस्रो तिमोथी 1:13 पनि हामी पढ्नेछौँ। दोस्रो तिमोथी 1:13 तिमीले मबाट सुनेका खाँटी वचनहरूका नमुना ख्रीष्ट येशूमा भएको विश्वास र प्रेममा बलियो गरी पक्री राख। प्रभुले यी पदहरूद्वारा हामीलाई जागा रहने, विश्वासमा बलियो भई उब्ने र प्रभुबाट पाएको खाँटी वचनहरू बलियो गरी पक्री राख्न र अरू विश्वासीहरू बीच नमुना बन्नु भनी भन्नुभएको छ। तर हामी आजको वर्तमान समयमा यी कुराहरूलाई ध्यानमा राख्ने अर्थात् जागा रहने, विश्वासमा बलियो भई उब्ने र प्रभुबाट पाएको खाँटी वचनहरूलाई बलियो गरी पक्री राख्ने र अरू विश्वासीहरूको र मानिसहरूको बीचमा नमुना बन्ने विश्वासीहरू धेरै थोरै मात्र रहेका छन्। तर बाइबलमा रहेको दोस्रो तिमोथी 3:1-4 सम्मका स्वभावहरू आजको वर्तमान समयमा रहेको विश्वासीहरूको माझमा हामी पाउन सक्दछौँ है। दोस्रो तिमोथी 3:1-4 यसरी लेखिएको छ, म पढ्नेछु। यो पनि जानिराख, अन्तिम दिनहरूमा
सङ्कष्टपूर्ण समयहरू आउनेछन्, किनकि मानिसहरू आफूलाई मात्र प्रेम गर्ने, पैसाको लोभी, सेखीबाज, घमण्डी, निन्दा गर्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, बैगुणी, अपवित्र, स्वाभाविक माया नभएका, मेल गर्न नचाहने, झुटो दोष लगाउने, आत्मसंयमी नभएका, कठोर, असरलाई घृणा गर्ने, विश्वासघाती, जिद्दीवाल, घमण्डले फुलिएका, परमेश्वरलाई भन्दा बरु मोज मजालाई प्रेम गर्ने। यस्ता खालका स्वभावहरू जसले चाहिँ हामीलाई पतनमा लाने काम गर्दछन्, यी यस्ता खालका स्वभावहरू चाहिँ आजको वर्तमान समयका विश्वासीहरूमा व्यापक बढिरहेको हामी पाउँदछौँ। वर्तमान समयमा धेरै विश्वासमा मानिसहरू आएको हुनाले हामी एक विश्वासी भएको हुनाले धेरै खुसी छौँ। तर अर्को दुःखलाग्दो कुरा पनि छ, त्यो चाहिँ उनीहरू जति छिटो विश्वासमा आउँछन् त्यति छिटै पतनको बाटोमा पनि हिँडिरहेको हामी देख्न पाउँदछौँ है। सबै विश्वासी होइन, तर त्यहाँनिर धेरै मात्रामा विश्वासमा आउने मानिसहरूको बारेमा मैले भन्नु खोजेको हो। वर्तमान समयमा विश्वासीहरू धेरै पतन भएका हामी पाउँछौँ, जहाँ भर्खरै विश्वास गरेका र पहिले विश्वास गरेका विश्वासीहरू पर्दछन्। हो, त्यहाँ विश्वासमा मानिसहरू धेरै उद्देश्यले आएका हुन्छन् मण्डलीमा है। उनीहरू मण्डलीमा आउने बित्तिकै विश्वासी हुँदैन। त्यसको निम्ति सच्चा रूपले सुसमाचारलाई बुझेको र सच्चा सुसमाचारलाई विश्वास गरेको हुनुपर्दछ। तब त्यहाँ सुसमाचारको सत्यतालाई नबुझी एक मानिस म विश्वासी हो भन्छ भने ऊ संसारमा फेरि फर्किन सक्छ है। र आजको प्रचारमा हामी त्यही कुरालाई हेर्नु गइरहेका छौँ, जसको विषय चाहिँ मैले यसरी राखेको छु, विश्वासीहरू किन पतन हुन्छ है। विश्वासीहरू किन पतन हुन्छ? के छ त वास्तवमा विश्वासीहरू पतनमा जानुको कारण? बाइबलले हामीलाई यसको सवालमा के कस्ता चेतावनीहरू बताएको छ, हामी त्यसलाई हेर्नेछौँ। हामीलाई के लाग्छ कि विश्वासी मानिसलाई पतनमा ल्याउनको निम्ति कसको हात होला? यसलाई जान्नुभन्दा पहिले हामीले पतन भन्ने शब्दको परिभाषालाई चाहिँ बुझेको हुनुपर्दछ र यो बुझ्नु चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। पतन भनेको के हो त? पतन भनेको चाहिँ सत्यताबाट विद्रोही हुनु भन्ने जनाउँदछ र सत्यताबाट खस्नु भन्ने पनि यसले जनाउँदछ। अर्थात् सत्यतालाई त्यागी विद्रोहलाई अँगाल्नु वा सत्यताबाट खस्नु नै पतन हो भनेर हामी जान्न सक्दछौँ। हामी एक विश्वासीलाई पतनमा लानको निम्ति
कसको हात छ त? हामी त्यो कुराहरूलाई हेर्नेछौँ। हामी एक विश्वासीलाई पतनमा लानको निम्ति विश्वासी मानिसहरूको 3 महान शत्रुहरूको हात हुन्छ। त्यहाँ मानिसका त्यस्ता 3 महान शत्रुहरू छन् जसले चाहिँ मानिसलाई पतनमा लानुको निम्ति ठूलो भूमिका खेलेको हुँदछ। र अब हामी ती 3वटा कुराहरूलाई हेर्नेछौँ है। पहिलोमा हामी हेर्नेछौँ शैतान। शैतानले हामीलाई पतनमा लानुको निम्ति सधैँ प्रयास गर्दछ। शैतानले जहिले पनि एक विश्वासीलाई पतनतिर लैजान र विनाश गर्ने पक्षमा हुन्छ। शैतान एक सुरुवातदेखि नै परमेश्वरको विरुद्धमा जाने एक शत्रु हो। यशाया 14:12-15 सम्ममा हामीले पढ्यौँ भने चाहिँ यहाँनिर शैतानको विद्रोहको सन्दर्भमा हामी पढ्न पाउँदछौँ। हामी यशाया 14:12-15 सम्म हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, म पढ्नेछु। हे लुसिफर, बिहानीको छोरो, त कसरी स्वर्गबाट खसिस? जाति जातिलाई कमजोर बनाउने त कसरी काटिएर भुइँमा खसिस? किनकि तैँले आफ्नो हृदयमा भनेको छस्, म स्वर्गमा चढ्नेछु, म आफ्नो सिंहासन परमेश्वरका ताराहरूभन्दा माथि उचाल्नेछु, अनि म उत्तरीय भागहरूमा अवस्थित भएको सभास्थलको पर्वतमाथि बस्नेछु। म बादलहरूका उचाइहरूभन्दा माथि चढ्नेछु, म परम प्रधान जस्तै हुनेछु। तर त अधोलोकमा खडलका पिँधहरूसम्म झारिनेछस्। यशाया 14:12-15 हामीलाई स्पष्ट बनाउँदछ कि शैतान लुसिफर हो, जसले चाहिँ सुरुदेखि नै परमेश्वरको विरुद्धमा काम गर्दै आएका थिए, जसको कारणले परमेश्वरले उसलाई स्वर्गबाट झारिदिनु भएको छ। शैतानले परमेश्वरको असल सृष्टि मानिस जातिलाई पनि मानव उत्पत्तिदेखि नै नाश गर्दै आएको छ। उनले आदम र हव्वालाई पतनमा ल्यायो, जुन चाहिँ हामी उत्पत्ति 3 अध्यायमा पढ्न पाउँछौँ। शैतानले मानव उत्पत्तिदेखि लिएर आजसम्म नै पापमा फसाउँदै आएको छ मानव जातिलाई। विश्वासीहरूमा पनि शैतानले काम गर्दछ। हो, एक सच्चा विश्वासी भित्र रहेर काम गर्नु नसकिए तापनि शैतानले बाहिरी कुराहरूको माध्यमबाट आफूतिर धानिरहेको हुन्छ, जसले गर्दा विश्वासीहरूले परमेश्वरको विरोधमा विद्रोह गर्दछ र शैतानको इच्छालाई त्यहाँनिर पूरा गर्दछ। शैतानको चाहना जहिले पनि परमेश्वरका जनहरूलाई विनाश गराउने हुन्छ।
त्यसले विश्वासीहरूलाई पतनमा लग्नको निम्ति जहिले जागराम रहन्छ। अर्थात् विश्वासीहरूलाई कुन बेला फसाउला, कुन बेला परमेश्वरको विद्रोह, माफ गर्नुहोस्, परमेश्वरको विरुद्धमा पाप काममा फसाउला भनी मौका खोजिरहन्छ। जसरी पहिलो पत्रुस 5:8 भन्दछ, सचेत रहो, जागा रहो, किनकि तिमीहरूको विरोधी शैतान गर्जने सिंह झै कसलाई निलु भनी खोज्दै चारैतिर घुमिहिँड्छ। शैतानले विश्वासीहरूलाई नाश गराउनको निम्ति जहिले पनि विश्वासीहरूको कमी कमजोरी, विश्वासीहरूले कुन बेला भुल गर्दछन् भन्ने कुरालाई ढुकेर बसिरहेको हुन्छ र कुन बेला परीक्षाको मौका पाऊँ भनेर खोजिरहेको हुन्छ। शैतानले कहिले पनि विश्वासीहरूको भलाइ सोच्दैन, किनभने शैतानले परमेश्वरको सृष्टिलाई हेर्न सक्दैन। त्यसैले विश्वासीहरू पतन हुनुमा शैतानको ठूलो हात रहेको हुन्छ। त्यसैले हामी जान्न सक्दछौँ कि शैतान एक विश्वासीलाई पतनमा लानको निम्ति सधैँ सक्रिय हुँदछ है। शैतानको कारणले अथवा शैतानले चाहिँ विश्वासीहरूलाई जहिले पनि पतनमा लानको निम्ति काम गर्दछ। र हामी अब दोस्रो बुदामा जानेछौँ। हामीले पहिलो बुदा हेर्यौँ, त्यहाँनिर मानिसका अथवा मानिसलाई पतनमा लानुको निम्ति त्यहाँनिर 3 महान शत्रुहरू छन्, जसको विषयमा हामीले शैतानलाई पहिलो बुदामा हेरिसकेका छौँ। र अब दोस्रो बुदामा चाहिँ हामी संसारलाई हेर्नेछौँ। संसारले हामी विश्वासीहरूलाई पतनमा लानको निम्ति त्यहाँनिर सहायता गर्दछ। सारा संसार अहिले शैतानको कुराहरूले भरिएको छ। जसरी हामीलाई पहिलो यूहन्ना 5:19 भन्दछ, अनि हामी जान्दछौँ हामी परमेश्वरबाट हौं र सारा संसार त्यस दुष्टको वशमा परेको छ। अनि हामी जान्दछौँ हामी परमेश्वरबाट हौं र सारा संसार त्यस दुष्टको वशमा परेको छ। सारा संसार नै दुष्टको वशमा छ। संसारलाई शैतानले भ्रष्ट पारेको छ र हामी विश्वासी भए तापनि हाम्रो शरीरले पुरा संसारिक कुराहरूको चाह गर्दछ है। यस संसारमा भएको कुराहरूको चाह गर्दछ। संसारमा के छ? संसारमा क्षणिक एकदम भ्रष्ट मोजमजा अनि यहाँका भएको हामीलाई लोभमा बनाउने कुराहरू, यस्तै कुराहरू यस संसारमा छन्, जसले गर्दा चाहिँ हाम्रो शरीर चाहिँ त्यस कुराको निम्ति इच्छुक हुँदछ, त्यस कुरालाई चाह गर्ने हुँदछ। त्यसैले संसारका कुराहरूलाई हाम्रो शरीरले चाह गर्दछ। यस संसारले चाहिँ लोभ्याउने गर्दछ।
हामी उसको मोज मजामा, उसको गलत विचारहरूद्वारा, संसारिक वस्तुहरूद्वारा परमेश्वरको विरुद्धमा जानको निम्ति हामीलाई सहायता गर्दछ। यस संसारले लोभ्याउने गर्दछ हामीलाई उसको मोज मजाद्वारा, उसको गलत विचारहरूद्वारा अनि संसारका अन्य वस्तुहरूद्वारा। र जब एक विश्वासी यस्ता कुराहरूमा ध्यान दिँदैन, तब ऊ बिस्तारै बिस्तारै पतनतिर जाँदछ। पृथ्वी परमेश्वरले बनाउनु भयो, तर बसमा शैतानले यसलाई पारेको छ। शैतानका कुराहरूले पृथ्वीलाई बसमा पारेको छ। त्यसैले हामी विश्वासीहरूलाई यस संसारले पनि अथवा यस संसारका कुराहरूले पनि पतनमा लानको निम्ति ठूलो भूमिका खेल्दछ। हामी विश्वासीहरूलाई त्यहाँनिर शारीरिक हुनु इच्छुक बनाउँदछ। शरीरको चाहहरूलाई त्यहाँनिर आकर्षण गराउने कामहरू यस संसारका कुराहरूले गराउँदछ। त्यसैले हामी स्पष्ट हुन सक्दछौँ कि यस संसार पनि शैतानको बसमा छ र शैतानका कुराहरूले भरिएका छ र यस संसारले पनि हामीलाई संसारका खराब कुराहरूतिर, अभिलाषातिर ल्याउने काम गर्दछ र हामीलाई परमेश्वरको विरुद्धमा जानको निम्ति त्यहाँनिर ठूलो भूमिका खेल्ने काम गर्दछ। र दोस्रोमा हामीले हेर्यौं, त्यहाँनिर संसारले पनि हामीलाई पतनको बाटोतिर लाने काम गर्दछ। र हामी तेस्रो बुदालाई अब हेर्नेछौँ। तेस्रो बुदामा चाहिँ हाम्रो शरीर, हाम्रो आफ्नै शरीरले नै हामीलाई पतनतिर लाने काम गर्दछ। है, हाम्रो शरीरले पतनतिर लाने काम गर्दछ। कसरी त? पहिले त्यसको निम्ति हामीले एउटा महत्त्वपूर्ण वास्तविकतालाई स्वीकार गर्नुपर्दछ। त्यो चाहिँ मानिस पापी छ भन्ने कुरा। यो हामी सबैलाई थाहा छ र हामीले यसलाई स्वीकार पनि गरेका छौँ। मानिसको पापको सुरुवात आदम र हब्बाले, जो मानिस जगतका पहिलो मानवहरू हुन्, उनीहरूद्वारा पाप सुरु भएको थियो। त्यहाँ उत्पत्ति 3 अध्यायमा हामी मानिसको पतनको सवालमा पढ्न पाउँछौँ, जहाँ मानिसले स्वतन्त्र रूपमा नै पाप गरेको हामी पाउँछौँ। हो, त्यहाँ शैतानको पनि ठूलो हात छ, तर त्योभन्दा ठूलो हात चाहिँ आदम र हब्बाको थियो कि उनीहरूले परमेश्वरको विरुद्धमा जाने वा आफ्नो शरीरको चाहमा अभिलाषी हुने भन्ने कुरामा। किनकि हामीलाई पवित्र शास्त्रले स्पष्टसँग भन्दछ, उत्पत्ति 3:6 उत्पत्ति 3:6 म पढ्नेछु। अनि त्यो रुख भोजनका निम्ति असल, आँखाका निम्ति त्यो मनोहर र बुद्धिमान बनाउनको निम्ति त्यो रुख चाह गर्न लायकको रहेछ। सो त्यस स्त्रीले देखि, तब उसले त्यसको फलबाट टिपी र खाई अनि आफूसित भएका आफ्ना पतिलाई पनि दिई, अनि तिनले खाए।
त्यहाँ हब्बाको र आदमको निर्णय आफ्नो हातमा नै थियो। हब्बाले र आदमले कि त्यस फललाई खाने वा नखाने भन्ने सवालमा परमेश्वरले नखानु भनी भन्नुभएको थियो, तर शैतानले खानु भनी फुस्ल्याएको छ। छनौट त्यहाँ हब्बाले र आदमले पतनमा जाने कुराको छनौट गरेको छ र दुवै जनाले परमेश्वरको आज्ञालाई तोडेको छ र पतित भएका छन्। र आज यस संसारभरि त्यही कारणले सबै मानिसमा पाप प्रसारण भएको छ। मानिसले त्यहाँ सुरुमा नै परमेश्वरको विरुद्धमा गएर पाप गर्न पुगेको छ र त्यो मानिसले आफ्नै कारणले गरेको थियो। आफ्नै छनौटमा है त्यहाँनिर शैतानले फुस्ल्याउनुको निम्ति त्यहाँनिर सर्पद्वारा बोलेका छन्, तर परमेश्वरले त्यस कुराको निम्ति पहिले नै चेतावनी दिनुभएको थियो, तिमीले त्यस फलबाट नखानु भनेर। तर त्यहाँनिर मानिसले आफ्नै छनौटद्वारा, हब्बा र आदमको आफ्नै छनौटद्वारा चाहिँ उनीहरूले त्यस फललाई खाएको छ। र आज पनि त्यहाँ धेरै विश्वासी मानिसहरूको बीचमा पतन हुनको कारण चाहिँ आफ्नै छनौटहरूको कारणले हुँदछ। आफ्नै छनौटहरूको कारणले पतित भएको हामी यहाँनिर पाउँदछौँ। अवश्य नै शैतानको काम त छ कि एक विश्वासीलाई पासोमा पार्नु र उसलाई नष्ट बनाउनु, तर छनौट सधैँ पनि आफ्नै हुने गर्दछ। त्यस बेला हाम्रो छनौट चाहिँ के हुँदछ भन्ने कुराले फरक बनाउँदछ, तर छनौट सधैँ आफ्नै हुँदछ। त्यहाँनिर ठिक कुरालाई छनौट गर्ने वा बेठिक कुरालाई छनौट गर्ने भन्ने सवालमा, किनकि मानिसलाई परमेश्वरले स्वतन्त्र छनौट गर्ने अधिकार दिनुभएको छ। अब हामी विश्वासीहरू आफ्नै कारणले कसरी पतित हुन्छ भन्ने कुराहरूलाई हामी हेर्नेछौँ। त्यहाँ के कस्ता कुराहरू विश्वासी मानिसहरूको जीवनमा हुन्छ जसले हामीलाई पतनमा लैजान्छ त? के कुराहरू हामीमा आएको कारणले चाहिँ हामी पतित हुनु पुग्दछौँ? विश्वासी जीवनबाट पतित कसरी हामी हुँदछौँ, के कारणहरू छ भन्ने कुरालाई चाहिँ हामी हेर्नेछौँ। पहिलो बुँदा कमा, घमण्डले हाम्रो जीवनमा बास गरेको कारणले हामी पतित हुन पुग्छौँ। घमण्डको कारणले, हामीमा घमण्ड बास गरेको कारणले हामी पतित हुन पुग्दछौँ। हितोपदेश 18:12 हामीलाई भन्दछ, म पढ्नेछु। हितोपदेश 18:12, विनाश हुनुभन्दा पहिले मानिसको हृदय अहङ्कारी हुन्छ र आदर पाउनुभन्दा पहिले नम्रता हुन्छ। हितोपदेश 16:18 पनि हामी पढ्नेछौँ। हितोपदेश 16:18, विनाशको अघि घमण्ड आउँछ र पतनको अघि चाहिँ हट्टी मन आउँछ।
यी पदहरूले हामीलाई स्पष्ट बताउँछ कि हाम्रो जीवनमा विनाश पतन आउनुभन्दा अघि चाहिँ घमण्डले बास गरेको हुन्छ। किनकि घमण्डले जहिले पनि हामीलाई आफूलाई पहिलो स्थानमा राख्ने काम गर्दछ। यसले सधैँ आफूमा भर पर्न सिकाउँछ, प्रभुमा होइन। किनकि पवित्र शास्त्रले हाम्रो समाजमा भर पर्नु हुँदैन भनी सिकाउँदछ। हितोपदेश 3:5 यसरी भनेको छ। हितोपदेश 3:5 म पढ्नेछु। आफ्नो सम्पूर्ण हृदयले परम प्रभु परमेश्वर माथि भरोसा राख र आफ्नै समझमाथि भर नपर। आफ्नै समझमाथि भर नपर। तर घमण्डले चाहिँ आफ्नै समझमाथि भर पर भनेर सिकाउने काम गर्दछ। घमण्डले विभिन्न तरिकाले मानिसको जीवनमा प्रवेश गरिरहेको हुन्छ। कसैलाई धनको घमण्ड हुन सक्छ, कसैलाई धेरै ज्ञानको घमण्ड हुन सक्छ, कसैलाई धेरै शारीरिक शक्ति अथवा एकदम बलवान भएको कारणले घमण्ड हुन सक्छ, वा कसैलाई चाहिँ आफ्नो कामको पदको अथवा आफ्नो पदको कारणले त्यहाँनिर घमण्ड आएको हुन सक्छ। र यस्तै कारणहरू हुन सक्दछ जसले चाहिँ घमण्ड एक मानिस अथवा विश्वासी मानिसमा बसेको हुन सक्दछ। र हामीले मलाई अथवा घमण्डलाई सधैँ पहिलो स्थानमा राख्यौं भने पक्कै पनि हामी पतित हुनेछौँ। हामीले पहिलो स्थानमा आफैलाई कहिले पनि राख्नु हुँदैन। हाम्रो पहिलो स्थान जहिले पनि प्रभु हुनुपर्छ। किनकि लुसिफर आफै पनि घमण्डको कारणले पतित भएका छन्। त्यहाँनिर उसले घमण्ड गरेको छ र त्यसको नतिजा चाहिँ पतन आएको छ। यदि हामीमा पनि घमण्ड छ भने त्यसले हामीलाई एक दिन न एक दिन हामीलाई पतनतिर लाने नै काम गर्दछ, लगेर नै हामीलाई छोड्दछ। त्यसैले हामी विश्वासीहरूमा विभिन्न तरिकाले घमण्ड हुन सक्दछ। यी कुराहरूले यदि हामीले यी कुराहरूलाई बेलैमा ख्याल गरेनौँ भने र बेलैमा यिनीहरूलाई चाहिँ घमण्डका ती स्वरूपहरूलाई चाहिँ हामीले बुझेनौँ भने चाहिँ भविष्यमा चाहिँ यी कुराहरूले हामीलाई पतनतिर लाने काम गर्दछ। त्यसैले हामी होशियार हुनुपर्दछ कि घमण्डले जहिले पनि पतनमा लाने काम गर्छ। दोस्रो बुँदा अथवा ख बुँदालाई हामी हेर्न गइरहेका छौँ। अब दोस्रो चाहिँ अथवा ख चाहिँ शरीरलाई र संसारलाई प्राथमिकता दिएको कारणले परमेश्वरको वचनले हामी विश्वासीहरूलाई शारीरिक कुराहरू र सांसारिक कुराहरूमा प्राथमिकता नदिनु भनी सिकाउँछ। जसरी कलसी 3:2 हामीलाई भन्दछ, माथिका कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन। यहाँ ठूलो एकता छ शरीर र संसारको बीचमा। हामी विश्वासी भए पनि हाम्रो शारीरिक शरीर आदमबाटको नै
हो जुन चाहिँ पापी छ, जसले चाहिँ पाप गर्नु एकदम रुचाउँदछ र संसार जुन चाहिँ शैतानको बसमा छ, जसले हामीलाई संसारकै कुराहरूमा लोभ्याउने काम गर्दछ। संसारले लोभ्याउने काम गर्दछ भने हाम्रो शरीरले चाहिँ फेरि त्यही संसारको लोभ्याउने कुरातिर चाह गर्ने काम गर्दछ। यहाँनिर संसार र शरीरको यहाँ एकता तपाईँ हामीले पाउन सक्दछौँ। यी दुवै संसार र शरीरका कुराहरूले हामीलाई परमेश्वरलाई पहिलो स्थान दिनको निम्ति सहायता गर्दैन, जबकि सबै कुरामा हामीले पहिलो स्थान प्रभुलाई दिनुपर्छ भन्ने कुरा बाइबलले हामीलाई सिकाउँदछ। बाइबलमा रहेको कलसीको पुस्तक 1 अध्यायको 18 पदले हामीलाई यसरी भन्दछ, म पढ्नेछु। अनि उहाँ शरीर अर्थात् मण्डलीको शिर हुनुहुन्छ, जो सुरु अर्थात् मरेकाहरूबाट बिउताउनेहरूमा जेठा हुनुहुन्छ र सबै कुराहरूमा उहाँलाई नै पहिलो स्थान दियोस्। र जब एक विश्वासी प्रभुलाई भन्दा शरीरको चाहनालाई प्राथमिकता दिन्छ भने उसले संसारलाई र त्यसका कुराहरूलाई प्रेम गर्दछ, किनकि हाम्रो शरीरको चाहना चाहिँ जहिले पनि संसारको रमाइलोतिर हुने गर्दछ। र जब हामीले परमेश्वरको कुराहरूलाई वास्ता गर्दैनौँ, तब हामी परमेश्वरलाई टाढामा राख्छौँ, र जब हामी परमेश्वरबाट टाढा हुन्छौँ, तब हाम्रो पतन पक्का छ, निश्चित छ। परमेश्वर बेगर परमेश्वरलाई पन्छ्याएर हामी अगाडि बढ्छ भने चाहिँ त्यहाँनिर हामी पतनतिर जाने कुरा चाहिँ पक्का छ। त्यसैले शरीरलाई र संसारलाई प्राथमिकता हामीले दियौँ भने पनि हामी पतनतिर जाँदछौँ। र हामी अन्तिम बुँदालाई हेर्नेछौँ। शरीरको कारणले चाहिँ हामी पतित हुन्छौँ भन्ने अन्तिम बुँदा रहेको छ। गमा चाहिँ प्रभुसँगको बलियो सम्बन्ध नभएको कारणले विश्वासीहरू पतित हुने गर्दछ। धेरै मानिसहरू प्रभुमा त आउँछन्, तर बलियो जरा नभएकोले उनीहरू केही समयपछि ओइलिएर जान्छ। हामी विश्वासीहरूको र प्रभुको सम्बन्ध बलियो भएन भने त्यहाँ हामीमा विभिन्न समस्याहरू शैतानले ल्याउने गर्दछ, जसले तपाईँ र मलाई पतनतिर लैजान्छ। तपाईँ हामीमा त्यहाँनिर विभिन्न बाधाहरू आउने गर्दछ हाम्रो जीवनमा। प्रार्थना नगर्ने मन, प्रभुको सेवामा समस्या र प्रभुको सेवा गर्नको निम्ति मन नलाग्ने, प्रभुको कुरालाई पालन नगर्ने मन, बाइबल पढ्नु र सुन्नु मन नलाग्ने, यस्ता कुराहरूले हामीमा बास गर्दछ यदि हामीले प्रभुसँगको बलियो सम्बन्ध राखेनौँ भने। यस्ता कुराहरूले हामीलाई पतनमा लैजाने काम गर्दछ र संसारिक कुराहरूमा धेरै मन जाने, प्रभुलाई भन्दा कुनै मानिसलाई पहिलो स्थान दिने, यस्ता कुराहरू हाम्रो जीवनमा आउँछ, जसले हामीलाई परमेश्वरबाट
टाढा लाने काम गर्दछ र त्यसमा परमेश्वरको कुनै पनि दोष छैन, किनकि हामीले अथवा विश्वासी मानिसहरूले हामीले आफै परमेश्वरलाई त्यागेका हुन्छौँ। परमेश्वरसँगको बलियो सम्बन्ध भएन भने पनि हामी पतनतिर जाँदछौँ। जुन कुराहरू हामीले आत्मिक रूपमा बढ्नको निम्ति त्यहाँनिर चाहिने कुराहरू हुँदछन्, शैतानले ती कुराहरूमा बाधा ल्याइदिने काम गर्दछ। यदि हामीले प्रभुसँगको बलियो सम्बन्ध राखेनौँ र जब हामीलाई ती प्रभुसँग बढ्ने कुरामा हामी बढिरहेको हुँदैनौँ, त्यसमा बाधा पुग्छ भने हामी एक दिन पतनतिर जानेछौँ। अब हामी निष्कर्षमा जानेछौँ। आज हामी सबै विश्वासीहरूले कसरी पतन भइन्छ भन्ने कुरा जान्नु धेरै नै महत्त्वपूर्ण छ, जसमा त्यहाँ शैतानले हामीलाई पतन गराउँछ र शैतानले हामीलाई पतन गराउनुको निम्ति सधैँ तत्पर हुन्छ भन्ने संसार पनि हाम्रो विरोधमा छ, किनकि संसार शैतानको बसमा छ र हाम्रो शरीर आफैले पनि हामीलाई पतनमा लानको निम्ति धेरै जोड दिइरहेको हुन्छ भन्ने कुराहरूलाई जान्नको निम्ति। अन्त्यमा हामीलाई पतन गराउने कुराहरूद्वारा परिचित बनाऊ र यसबाट सजग हौं। हामीले सिकेका कुराहरूलाई बलियो गरी समाति राखौं। शारीरिक कुराहरूमा होइन तर आत्मिक कुराहरूमा धेरै प्राथमिकता दिने गरौं। यदि हाम्रो जीवनमा पनि पतन हुने कुराहरूले बास लिँदैछ भने तत्काल त्यसलाई हटाएर प्रभुसँगै हरेक पाइलाहरू चाल्दै हिँडौं र पतित हुनबाट जोगाउँ। हरेक विश्वासीहरू होशियार रहौं। हामीलाई शैतान र यस संसारले पापमा पतित गराउनु जहिले तत्पर हुन्छ र हाम्रो शरीर पनि उस्तै नै। यदि तपाईं हामीमा घमण्डले बास गरेको छ भने, यदि हामीमा संसार र शरीरलाई पहिलो स्थान दिने बानी छ भने र प्रभुसँगको सम्बन्ध कमजोर छ भने तपाईं हाम्रो अघि नै पतन छ भनेर जानौं। यस कुरालाई सबैले बुझौं र खराबीबाट टाढाऊ। हुन्छ, आज बुधबारको वचनको भागलाई हामी यतिमै राख्नेछौँ र हामी अन्तिम प्रार्थना गर्नेछौँ र हामी सेवाबाट छुट्नेछौँ। हुन्छ, म अन्तिम प्रार्थना गर्नेछु। स्वर्गमा रहनुहुने विराजमान परमेश्वर बुबा, तपाईलाई धन्यवाद छ। तपाईलाई आदर, भक्ति अनि सधैँ महिमा दिदछौँ। आज हामीले प्रभु तपाईको जनहरू अथवा विश्वासी जनहरू चाहिँ कसरी पतित हुन्छ अथवा कसरी पतन हुन्छ भन्ने विषयमा हेरेका थियौँ, जसमा संसार, शैतान अनि हाम्रो आफ्नै शरीर पनि पर्दछ भन्ने कुरालाई हामीले हेरेका थियौँ। प्रभु, यी सबै कुराहरूमा हामीलाई बुझ्नको निम्ति
सुन्नको निम्ति तपाईँले सहायता गर्नुभयो। प्रभु तपाईँलाई धन्यवाद छ। र प्रभु यी कुराहरूको निम्ति तपाईँलाई धन्यवाद, जुन कुराहरू चाहिँ प्रभु तपाईँले हामीलाई पहिले नै तपाईँको पवित्र शास्त्रमा दिनुभएको छ, जसले गर्दा हामी टाढामा रहेका खराबीहरूलाई पहिले नै देख्न सक्दछौँ र होसियार हुन सक्दछौँ र खराबीबाट जोगिनु सक्दछौँ। प्रभु हामीलाई पनि पतन हुनको निम्ति जोगाउनुहोस्, सजग बनाउनुहोस्, प्रभु सहायता गरिदिनुहोस्। र प्रभु यी सबै वचनको भागलाई प्रभु तपाईँको हातमा राख्दछौँ र यस सेवालाई पनि प्रभु तपाईँको हातमा राख्दछौँ। सबै कुराहरूमा प्रभु तपाईँलाई पहिलो स्थान दिन सकौँ भन्दै छोटो बिन्ती अनि प्रार्थनाहरू तपाईँको हातमा राख्दै हामी सबैलाई आशिष दिनुहोस् भन्दै माग्छु आशिष प्रभु यीशु ख्रीष्टको नाममा, आमेन।